चिप्लो छ चिप्लो माइला चिप्ल्याङ होला नि फेरि म यार बाटै नदेख्ने क्या यो घाँसले गर्दाखेरि घाँसै घाँस छ ए घाँसको के गल्ती होइन घाँसको के गल्ती नै छैन नि यार गाइज ओके हेलो एन्ड गुड आफ्टरनुन टु अल माई एडभेन्चर फ्यामिली सो आजको जर्नी छ सोलो राइड टु फर्पिङ है म चाहिँ आज फर्पिङ जाँदैछु है ओके रोड कस्तो छ आई डोन्ट नो आज चाहिँ पुरा सोलो राइड हान्यौँ भनेर होइन पहिले गाइस सोलो राइड नै हान्नुपर्छ होइन त गाइस ओ पप्पीले फुक्यो भने गयो कालो यहाँबाट सानो गोरेटो रोड छ कहाँ निस्किन्छ आई अल्सो डोन्ट नो है फेरि ए रोडमै निस्किने रहेछ यार कालो यार टु मच कालो आम्बो ए चिप्लो चिप्लो यार के हो चिप्लो छ त उकालो आम्बो चिप्लो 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 माइला चिप्लो तान्यो टान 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 बुवा यहाँबाट सिधा गयो भने कहाँ पुग्छ होला बाटो छैन है हस् धन्यवाद ल हजुर हस् धन्यवाद अयो मम्मा बाटै रहेनछ यार इनपोर्टमा आइपुग्यो है ए घर जाने बाटो होला यो क्या दामी छिन् कि यहाँबाट हिँड्नु न अगाडि सब फाटा फाटै सो आज चाहिँ अलिअलि अफ रोड खोजौँ भनेर आएको है ल म त्यही फर्पिङ त्यो राउन्ड छ नि वाटर रिजर्भ त्यहाँसम्म जान्छु अब त्यहाँ अफ रोड भेट्यो भने अलिक तलन जाउँला नि त है गाइज चिप्लो छ मागाडा इन्जिन ब्रेकिङ हान्नुपर्छ त्यस्तोमा सब लिउ लगाएर रहेछ चिप्लो यार ढलान नि कस्तो चिप्लो त्यो पातले गर्दा चिप्ले होला के सो गोरेटो बाटोबाट ढलान टच हुने रहेछ यार दिस इज नेपाल चिप्लो छ चिप्लो माइला चिप्ल्याङ होला नि फेरि म यार बाटै नदेख्ने क्या यो घाँसले गर्दाखेरि घाँसै घाँस छ ए घाँसको के गल्ती होइन घाँसको के गल्ती नै छैन नि यार गाइज उल्ला रे मजा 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 भने हो अन्त बल्ल अलिअलि मजा आयो यार ल तल्लोको बाटो जान्छु म झन्डै लाग्यो ल ल ल मजा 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 ओ यस्तो रातो माटोमा चिप्लिने रहेछ यार के हो यस्तो ब्रेक समाउनै गाह्रो ड्याङडुङ आज राइड भ्लग हो है सबै राइडै राइड हुन्छ आज यहाँ चाहिँ घाम छ टक्क पाराको मौसम छ ल यो पोखरी मैले भनेको है दामी छ नि त के फुटबल खेल्न होला
फुटसलको गोलपोस्ट 100 रातो माटो चिप्लो बाटो सोल्टी मैले त्यहाँ बाटो एउटा देखेँ नि त सोल्टी त्यहाँ मैले गोरेटो बाटो एउटा देखेँ क्या यहाँ मिल्छ कि मिल्छ भने लगाउँ न त होइन कहाँसम्म जान्छ दिदी त्यहाँ बाटो छ होला बाटो छैन ए स्कुटी देखेकोले बाटो छ कि भनेर आएको ए यहीँसम्म है हस् धन्यवाद हुन्छ हुन्छ दी यहाँबाट अलिक गाह्रो होला उतै बाटो गर्नु पर्ला यहाँबाट कहाँसम्म जान्छ रे यहाँबाट यस्तो यहाँ यति लान सक्नुभयो भने त यहाँ माथि पोखरी हो यही माथि आउनु भयो होइन हजुर हजुर अनि त्यहाँबाट त्यसै गएको भए त हुन्थ्यो नि तलबाट जाने बाटो थियो नि यो सानो बाटो अलि राम्रो लागेकोले त्यही दाइ भएको ठाउँसम्म जान्छ कि जान्छ है हजुर त्यहाँसम्म पुगौँ कि भनेर यस्तै रोड छ है ए हस् धन्यवाद गोरे त आनी यस्तै छ गली तिमी कतै बिर्छु गीत नै आएन हजुर कस्तो राम्रो लागेकोले ल्याएको बाटो उता जोड छ है अर्को बाटो त्यहीसम्म हो ल ए पोखरीसम्म हो हुन्छ त्यहाँसम्म अलिक गएर आउँछ नि त है यहाँबाट पोखरी निस्किन्छ अरे निस्किने रहेछ लास्टमा त यही निस्क्यो यार गाइज फेरि डबल डबल के खिच्ने त्यही तलको बाटो अर्को जान्छ है फेरि हो रातो माटो माइला बाजेले खायो छोइला कसैको पनि बुढी नजाओस् पहिला होइन हल्का हल्का बाटोमा दिन आउँछ नि त मलाई नि ल उड्यो माइला डग
यो बाटो कहाँ जान्छ होला? बाटो छैन? यो बाटो जान्छ? उता दक्षिणकाली निस्किन्छ? धन्यवाद दाइ। पहिरो गइरहेको रहेछ। चिप्लो बाटो, डेन्जर, दिस इज डेन्जर जोन म्यान। खोइ त यस्तो चिप्लो माइला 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 बाजेले खायो छैला, कसैको पनि बुढी नजाओस् पहिला होइन त। लो माइला तार रहेछ, करेन्टले समायो भने समाइहाल्यो नि होइन। निहुरेर जानु परेको अवस्था। ल आम्मामा रुख भागिहाल्नुपर्छ यार यहाँबाट त। हट कस्तो चिप्लो हो यो। आम्मामा यहाँ नि पहिरो यार, के हो पहिरै पहिरो, डेन्जर छ हो बाटो। तर खोजेको यस्तै हो मैले। ढिलो के हो, रातो माटो यार। यहाँबाट ग्राउन्डसम्म पुग्ने होला, यहीँबाट झर्ना नि छ क्या कि खोला हो। ओ खोला रहेछ। आमामा कस्तो फोर्समा आइरहेको पानी। चिप्लो चिप्लो यहाँबाट फेरि ढलान छ, अफरोड गइदिउँ न। ओ घुम्यो, पाङ्ग्रा नै घुमेर। ट्र्याक्सन लस भएपछि तान्दै नतान्ने क्या बिहारले। हो यहाँ नि पहिरो। लो आइकालाल रोड बन्द छ त। के गर्नु गाइस, यस्तै हो होइन। एक्लै परियो, खेल्नले गाह्रो हुने भयो क्या। त्यो सोलो राइडको फाइदा नि छ, बेफाइदा नि छ क्या। त यहाँबाट ढलानबाट जाउँ कहाँ पुग्छ, केही आइदै छैन क्या यहाँबाट फेरि मलाई। कस्तो चिप्लो क्या। चिप्लो मोरट छटो हो बाटो। हट ठाडो न ठाडो।
यहाँबाट बाटो छ कि छैन चेक गर्नु पर्यो गाइज हैन। गोरेटो ओ कस्तो चिप्लो ढुङ्गा यार। बाटो रहेछ, बाटो टच हुँदो रहेछ, भइहाल्यो नि। ओके न्युट्रलमा हानौँ नि। सो सकभर हामीले डट बाइकहरू न्युट्रलमा हालेर स्टार्ट गरेको राम्रो है। ओके ओ चिप्लो चिप्लो ओ नासपाती लाग्छ ओ चिप्लो महाकाटा कस्तो चिप्लो हो। भोपाल ढुङ्गा रहेछ चिप्लेङ चिप्लो चिप्लो यार चिप्लो गाइज अति चिप्लो। लो वाइल्डै भयो नि वाइल्ड चिप्लो रहेछ यार चिप्लो बाटो। ओ गोरेटो बाटो इज लभ अन्त सोल्ट ओ चिप्लो ओ मकैबारी मकैबारी इज लभ भने जस्तो क्या मेन रोडमा पुग्छ कि छिलो इज झन् लभ नि सरी। गोरेटो अनि ओ धान कस्तो राम्रो क्या सेम ब्यालेन्समा क्या धानहरू नि लेफ्ट साइडमा। यहाँबाट कहाँ जान्छ बाटो ए यहाँ ओ राइट साइडमा नि धानबारी धानबारी एन्ड धानबारी इज लभ। ओ नाचपाती के साह्रो हो नाचपाती। ए गाडी आउने रहेछ यहाँसम्म ए भनेपछि अघिको धलान बाटो यहीँ टच हुने रहेछ होइन त। आई गेस सो है आई गेस सो। तलको बाटो पनि जाउँ क्या हो यहाँ त अब सकिसक्यो राम्रो बाटो होला राम्रो बाटो गोरेटो बाटो सकेको छ। तल थोरै घुमौँ न है। ओके फेरि घुमाइदिउँ न बाटो डाइरेक्ट अब यो मेन रोडमा जोइन हुने रहेछ। तलको बाटो ट्राई आनौँ न होइन के कस्तो छ आज त अलिअलि एक्सप्लोर गर्ने हो गाइज। ओ कस्तो चरा ओ कि झन्डै झन्डै सरी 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 झन्डै खिच्नु लाग्यो किनकि माटो र चरा सेम सेम कलरको क्या कस्तो झुक्किरहने। हो यहाँ फेरि कालो माटो रहेछ। ओ मकैबारी इज लभ। यहाँबाट राइट टर्न होला नि त होइन यहाँबाट कहाँ जाला बाटै छैन होला। ए यहाँसम्म कार नै आएछ त मान्नै पर्छ यार कारलाई। दाइले कार ल्याउनु भएको यहाँसम्म आमा मान्नै पर्छ दाइले। ओ चिप्लो चिप्लो न चिप्लो रहेछ यहाँ चिप्लो माटो इज लभ होइन त। ओ स्कुटी ए होइन होइन इन्टाइसर हो क्या सही लाग्छ क्या यो बाइक नि मलाई एडभेन्चर। टायर स्लिप खाइरहेको छ मेरो नि हेड ओ ढुङ्गै ढुङ्गा ओइ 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 ढुङ्गै ढुङ्गा टायर एउटा मात्रै छ ओए ओए टायर एउटा मात्रै छिर्ने रहेछ क्या सही हो जो। Goreto bato is love man. Guys, यो अन्त मजा मैले खोजेकै यही हो क्या मैले खोजेको जस्तै ओइ ओइ मैले रोजेको जस्तै छन्दै छन्दै गीतको सुरमा माइला बाजेले खायो सोइला
ए त्यो अघि बाटो भइहाल्यो यो ओइ झन्डै चिप्लेको जुगा आयो क्या जुगा आएको जस्तो फिल भइरह भने त्यहाँबाट गइसक्यो है अब इनपुट नै यहाँ रहेछ है फेरि फर्किन्छु ल म फर्केको गाइड आए चिप्ल्यो छ नि त सोल्टी मेरो फेरि ग्रिप नि छैन क्या पछाडिको पाङ्ग्रामा पुरै गइसक्यो रातो माटो चाहिँ कहाँबाट आएछ यहाँ बटरफ्लाई तान्यो तान्यो तान्छ भियाले नि यिनी चल्पो छैन नि होइन ट्र्याक्सन बिग्रेको अवस्था राम्रो रहेछ यार बाटो खोजेको जस्तो भेट्यो यार चिप्लो तर अति चिप्लो ल अब चाहिँ म कहाँबाट जाउँ त गाडीलाई छोयो भने अर्को तनाव भइदिन्छ फेरि हजुर हुन्छ दाइ केही छैन म बिस्तारै लग्छु नि त दाइलाई किन दुःख फेरि हजुरलाई किन दुःख फेरि हस् भयो दाइ थ्याङ्क यू दाइ ल दाइ चाहिँ एकदम सहयोगी हुनुहुन्छ है चिप्लिरहेको छ हेरौँ बाटोमा जान्छु हिलो इज लभ होइन त ए क्रसिङ रहेछ यहाँ ओ बाटो कहाँ हो त्यही होला पऱ्यो होला हातै नदेख्ने के ल यो ट्रेल फलो गर्नु पर्ला अब ओइ माइला खाल्डो अति टु मच रिस्की अति मच रिस्की जान्छु बिस्तारै जान्छु यस्तोमा खाल्डो त छैन होला क्रस कन्ट्री भइदिइरह क्या आज इट्स इजी रहेगा इजी यसमा त इजी लाने हो रमाइलो छ जोस् बाटो आमा के हो केही देखिरहेको छ नि यहाँ ल घाँसै घाँस छ कहाँ खाल्डो हो केही थाहा छैन यो ल यति रहेछ गाइज म फर्काउँछु है कहाँ खाल्डो हो कहाँ घाँस हो केही थाहा छैन मलाई है ल अन्दाजीको भरमा ल आया के हो यो
कहाँ आएको म लो माऱ्यो ग्यास वाल रहेछ वाल यहाँ ओइ घाँसमा नि चिप्लिरहेको कस्तो यार चिप्लो रहेछ घाँस सोल्टी झन्डै लडै म ओ ढुङ्गा ल जा ओ चिप्लो यार गाड्यो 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 चिप्लो सोल्टी चिप्लो रैला राइडला माई गड ओ चिप्लो कति मजा यार खोजेकै जस्तो पाइरह्यो अब खोजेकै बाटो पाइरह्यो यार ड्याम म्यान ड्याम ल यहाँबाट राइट टर्न लिन्छु कस्तो मजाको बाटो भेटिरह्यो भने घाँस रहेछ यहाँ यहाँबाट मेन रोडै निस्किने होला स्कुटी चिप्लिरहेको छ हाम्रो सिस्टरको चिप्लो छ है हेरौँ त्यहाँबाट के छ त्यहाँ नि गोरेटो बाटो छ जस्तो लाग्यो मलाई है छ भने हान्दिउँ न यार यार होइन ठिकमा हो क्या ल यही कम्पाउन्डसम्म रहेछ गाइज ठिकै छ कहाँ पुग्यो म कन्फ्युज भइदिइरह्यो लो माई गड दक्षिणकाली गेट पुगिरह्यो फर्पिङ चोक भन्नै नआइरहेको अघि फर्पिङ चोकको टार्गेट गरेको मान्छे दक्षिणकाली चोक ठिकै छ रमाइलो भयो त्यो साथै यहाँ जस गुम्बा टाइपको छ होइन अनि यहाँ फेरि हिन्दूहरूको मन्दिर छ क्या कम्बिनेसन मिला क्या त्यहाँ माछै माछा छ है पोखरी छ क्या तत्त पारेको त्यहाँदेखि माछा छ त्यहाँदेखि माछा छ माछा एभ्रिवेयर है दामी ओ झरना वाटरफल ओके ल यति नै गरौँ आजलाई है अब त्यहाँ हात्ती पनि गयो भने अर्को एपिसोडमा भेटौँ न त्यो गाइज है So till then, take care, hey, stay safe, stay healthy. Love you. Feel the adventure, right? There you go. Bye-bye.